इंद्रा यहाँ सुस्ताको उज्यालो एकदम स्वागत छ अनि लालबाबुजी खोइ त यात्रा हिजो अलि अबेलै आउनुभयो क्या अनि टाइमै हो आएको ल त्यसो भए लालबाबुले त यसो ल एकदम धेरै धेरै स्वागत छ मेरो जिल्लामा मन्त्रीजी नमस्कार हजुर म बैकुल बजारबाट हजुर हजुर स्वागत छ अनि यहाँ यत्रो मान्छे आछन् तपाईहरु पनि यार कोही छैन बरु यसको लोड चाहिँ लोड यसो नै लोड कति धान्छ त्यति बाबु त्यता बस्नुपर्छ बाबु मिट चलाए वाला नेहर लगा जान्छन् तर 200 मज्जाले जान्छन् हजुर यतैबाट यता पनि भोलाजी तपाईँ यता कि उता हुनु न चलाएर पर्दैन ओट लगा चला सर वही क्या धुआं देता वो
ठीक छ नि ऐतिहासिक भूमिमा हार्दिक एवं न्यानो स्वागत टक्राउन चाहन्छु। अब म सदाको आसन गरिदिनु हुन सुस्ता गाउँपालिकाका अध्यक्ष श्री रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सुस्ता गाउँपालिका अन्तर्गतको ऐतिहासिक भूमि संस्थालाई उच्च प्राथमिकता दिई उपस्थित हुनुभएका राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री गणेश प्रसाद तिमल सिन्हाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन प्रतिनिधि सभा सदस्य एवं पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय श्री लालबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय श्री वैद्यनाथ चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन लुम्बिनी प्रदेश सभाका उपसभामुख माननीय श्री कृष्ण थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य माननीय श्री अजय साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन लुम्बिनी प्रदेश सभा सदस्य माननीय श्री दिपेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन लुम्बिनी प्रदेश सभा सदस्य श्री भगवती देवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन गरिदिन पूर्व राज्य मन्त्री श्री घनश्याम यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समुद्घाटन कार्यक्रममा सम्पूर्ण सुस्तावादी लगायत सम्पूर्ण उपस्थित मान्यवरलाई एकमुष्ट रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ बस्दाखेरि यो सामाजिक दूरी कायम गरेर बस्नुहुन पनि म अनुरोध गर्दछु र कुर्सी नछाडिकन बसिदिन अनुरोध गर्दछु। उपाध्यक्ष श्री इन्द्र कुमारी स्वरूपज्यूलाई स्वागत मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण हाम्रा सुस्तावासी जीवहरू र आफ्नो ठाउँबाट विभिन्न अवधिबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, म मेरो व्यक्तिगत तर्फबाट र सुस्ता गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू उद्घाटनमा आउनुभयो, शोभा बढाइदिनुभयो, सम्पूर्णलाई सुस्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै सम्पूर्णलाई नमस्कार गर्दै म मेरो भनाइहरू यही अन्त गर्न
सबैमा धन्यवाद। उद्घाटन गरिदिनुहुन राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि गणेश प्रसाद तिमतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सबैलाई मास्क लगाइएछ अनुहार कसैले चिन्दैन। त्यति मात्रै टेलिफोन जस्तै पहिला पैसा तिरेर बिजुली खपत गर्ने हो। त्यसबाट उहाँलाई टाउको दुखाइ हुँदैन। कतिखेर प्रिपेड मिटरको टेक्नोलोजी हो होइन। यसमा हामीले हरेक ग्राहकलाई एउटा कार्ड दिन्छौँ। यो कार्डमा चाहिँ उहाँको मिटर नम्बर ग्राहक नम्बर हुन्छ। त्यो उहाँले यहाँ ल्याएर हाम्रो एउटा चार्टिङ कोड छ। यो हाम्रो सफ्टवेयर छ। यसले यहाँबाट यो कार्डलाई रिचार्ज गरिदिन्छ। पछि उहाँ तपाईँले के भन्न पाउनुभयो भने यो महिना मैले ल 20 रुपियाँको 20 युनिट खपत गर्छु भन्यो भने यहाँ जति चार्ज अनुसारको त्यो पैसा यहाँ तिर्दिने। यो 20 युनिटको लागि चाहिँ यहाँनिर चार्ज गरिदिन्छ होइन। त्यो गरेपछि हामीले हरेक घरमा राखेको प्रिपेड मिटर यो मिटरमा लगेर ग्राहकले यसरी यसमा राखेर इन्सर्ट गरेपछि यो अब मिटरले आफै चार्ज गर्छ। चार्ज गरेपछि अब यसले काम गर्न थाल्छ होइन। काम गर्न थाल्छ यसले हरेक दिन के देखाउँछ भन्दा तपाईँले कति खपत गर्नुभयो कति बाँकी छ भनेर देखाइराख्छ। अब मेरो सकिन लाग्यो भनेपछि यहाँ आउने यहाँ अपरेटर हुन्छ। अपरेटरलाई उहाँले पे गर्नुभयो भने फेरि चार्ज गरिदिन्छ नि उहाँले चार्ज। त्यसको खासियत के भयो भन्दाखेरि यो चाहिँ स्मार्ट कसरी भन्दा यसले तपाईँको डिमान्ड पनि म्यानेज गरिदिन्छ। सँगसँगै तपाईँले पैसा सकिने बित्तिकै तपाईँको डिस्कनेक्ट गरिदिन्छ। तपाईँ जे गरे पनि त्यो बत्ती बल्दैन। यस परियोजनाको बारेमा संक्षिप्त जानकारी गराइदिनुहुन वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक श्री मधुसूदन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री गणेश प्रसाद तिमिल सिन्हाज्यू, यहाँका सुस्तावासीहरू, आजको यस समारोहमा उपस्थित भएका अन्य महानुभावहरू, आज वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको तर्फबाट हामी अत्यन्त खुसी छौँ। विशेष काम परिस्थितिले गर्दाखेरि माननीय ऊर्जा मन्त्रीज्यू वर्षमान जुन यो कार्यक्रमको शिलान्यासमा यहाँ तपाईँहरू माझ आउनुभएको थियो, उहाँ विशेष कारणले आज उपस्थित हुन सक्नु भएन। त्यस्तै गरी हाम्रो ऊर्जा सचिव दिनेश कुमार घिमिरेज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ पनि विशेष कारणले आउन सक्नु भएन। र यो कार्यक्रम हामीले सुस्ता गाउँपालिका र समृद्ध तराई मधेस क्षेत्र संयुक्त रूपमा सञ्चालन गरेका हौँ। यो हामीले देखेका छौँ आज जुन यो पावर प्लान्ट सौर्य मिनी ग्रिड को जुन हाम्रो सम्माननीय अध्यक्षज्यूबाट उद्घाटन भयो, यसको कुल लागत 4,80,92,268 रुपियाँ छ। यसमा हामी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट नेपाल सरकारको अनुदान 2,88,55,361 रुपियाँ लागत भएको छ भने तराई मधेस समृद्ध कार्यक्रम मार्फत 1,75,00,00,000 रुपियाँ चाहिँ सहयोग भएको छ भने सुस्ता गाउँपालिकाको सहयोग 17,36,907 रुपियाँ परेको छ। यो तराई मधेस समृद्ध कार्यक्रमको संयोजन गरिदिनु हुने आजका प्रमुख अतिथि तथा विशेष अतिथि पूर्व मन्त्रीज्यू, उहाँहरूको पहलमा हामीले जुन 1,75,00,00,000 रुपियाँ तराई मधेस कार्यक्रमबाट यसमा ल्याउन सक्यौँ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो रकमको संयोजन बिना हामीले यो कार्यक्रम गर्नलाई असमर्थ हुने स्थिति भएपछि सम्माननीय सभामुख मार्फत अध्यक्ष मार्फत हामीले यो पहल गर्दाखेरि स्थानीय विकास मन्त्रालयका तत्कालीन मन्त्रीज्यूले यसलाई सहयोग गरिदिनु भयो, जहाँ आज उपस्थित हुनु पनि भइरहेको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले
नेपालको बिजुली नपुगेको ठाउँमा विशेष कार्यक्रमकै रूपमा आगामी 3 वर्षभित्र बिजुली पुर्याउनको लागि सौर्य मिनी विशेष कार्यक्रम सुरुवात गरेको यो कार्यक्रम अन्तर्गतको पहिलो विद्युत उद्घाटन आज हामीले गर्न पाएको हामी अत्यन्त खुसी छौँ। यो विद्युतको प्रणालीबाट 266 घरधुरी यो नारायणी पारीको यो बस्तीका सम्पूर्ण घरमा हामीले विद्युत उपलब्ध गराउन सकेका छौँ। यो विद्युत बत्ती बाल्नलाई मात्रै नभएर यसबाट टेलिभिजन हेर्ने, फोन चार्ज गर्ने र अरू उपयोग गर्नलाई पनि यसबाट पर्याप्त विद्युत पुग्दछ। यसबाट आय उत्पादक चिजहरू गर्न मिल्दछ। यहाँ जस्तो म उखीको चाहिँ यो खेती देखिरहेको छु, उखीको मिल सञ्चालन गर्नको लागि जुन डिजल प्रयोग भइरहेछ त्यो डिजललाई हटाएर हामीले मोटर राखेर यो बिजुली प्रयोग गर्न सक्छौँ र यो बिजुलीको खपत बढ्दै गयो भने यसभित्र सिस्टम थप्न पनि मिल्छ। नेपाल सरकारको विशेष पहल यस्तो किसिमको हाम्रो जस्तो एउटा सामरिक क्षेत्र जहाँ हाम्रो चाहिँ राज्यको उपस्थिति महत्त्वपूर्ण छ, यसमा अझै थप बिजुलीको कार्यक्रम चाहियो भने पनि यो बिजुलीले पुगेन भने पनि वैकल्पिक ऊर्जाले यसमा थप्ने व्यवस्था गर्न सक्छ। त्यसकारण तपाईँहरूले बिजुलीको उपयोगको लागि अनेक आय आर्जनका माध्यमहरू खोज्नुभयो भने यसमा हामीले बिजुली उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हामीले गत वर्ष कार्तिक 5 गते शिलान्यास गरेका थियौँ। माननीय ऊर्जा मन्त्री वर्षमानज्यू अनन्तज्यूबाट विशेष कारणले यो कोरोनाको कारणले यो केही महिना ढिलो हुन गयो। हामीले वैशाखमै बत्ती बाल्ने भन्ने सोच बनाएका थियौँ, तर हामी सबैलाई थाहा छ यो कारण चाहिँ यही कोरोनाको कारण हो। तर कोरोनाको बावजुद पनि निर्माता कम्पनीले हामीलाई ठुलो सहयोग गर्नुभयो। यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा गरेर आज हामी 1 महिना अगाडि नै यो सम्पन्न भइसकेका थियो। आज उद्घाटन गर्न पायौँ, यसमा हामी धेरै हर्षित छौँ। यो प्रविधि अघि सामान्य रूपले उद्घाटन गर्ने सत्रमा पनि हामीले हेऱ्यौँ। यो अहिले संसारमा सौर्य प्रणालीको विशिष्ट खालको सबभन्दा पछिल्लो प्रविधिलाई यसले चाहिँ समाहित गरेका छौँ। यसबाट हामीले यो प्रणालीको बारेमा जुन ठाउँबाट पनि इन्टरनेट भएको ठाउँबाट यो अहिलेको स्थिति के छ, कति उत्पादन भइरहेछ, कस्तो समस्या छ, के छ, सबै काठमाडौँ बसेर गाउँपालिका कार्यालय बसेर अथवा हातको मोबाइलबाट पनि यसको वस्तुस्थिति बुझ्न सकिन्छ। यसलाई हामीले यो चाहिँ परियोजनालाई दिगो सञ्चालनको लागि तपाईँहरूले बिजुलीको महसुल निर्धारण गर्ने काम हामी गाउँपालिकालाई नै जिम्मा दिन्छौँ। यो महसुल निर्धारण गरिसकेपछि महसुल पहिल्यै तिरेर टेलिफोनको कार्ड किने जस्तो बिजुलीको कार्ड किनेर आफ्नो घरको मिटरमा लगेर हाल्ने र बिजुली प्रयोग गर्ने हो। त्यहाँ प्रयोग गर्दाखेरि तपाईँको बिजुलीमा कति खपत भयो, कति बाँकी छ, सबै कुरा देखाउँछ। त्यसकारण तपाईँको आफ्नो क्षमता, आफ्नो आवश्यकता अनुसार बिजुली खपत गर्न सक्नुहुन्छ र यो सम्पूर्ण जिम्मेवारी हाम्रो तर्फबाट हामी आजै यही समारोहमा केही दिनपछि चाहिँ हामी चाहिँ गाउँपालिकालाई हस्तान्तरण गर्छौँ र यसमा दिउँसोको टाइममा हामीले सिधै सोलर प्यानलबाट प्रयोग गर्न सक्छौँ भने बिहान बेलुकाको समयमा ब्याट्रीबाट चाहिँ हामीले चाहिँ बिजुली प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण उपभोक्ताहरूलाई हाम्रो अनुरोध के छ भने सकेसम्म घाम लागेकै बेलामा तपाईँले धेरै बिजुली खपत हुने चिजहरू चलाउनुपर्छ। त्यसो भयो भने हाम्रो ब्याट्रीको लाइफ धेरै बढ्छ। त्यो भयो भने हामीले फेरि ब्याट्री थप्न यो हालाकि यो 10 वर्षसम्म चल्छ र हाम्रो निर्माता कम्पनीले यसको 5 वर्षको त ग्यारेन्टी नै दिनुभएको छ। उहाँले चाहिँ यो 3 वर्षसम्म यसको निगरानी पनि गरिदिनुहुन्छ। यसलाई हामीले पूर्ण रूपले चाहिँ दिगोपनको रूपमा व्यवस्था गरेका छौँ। तथापि चाहिँ आवश्यकता नभएको बेलामा बिजुलीको कम खपतले ब्याट्रीको लाइफ चाहिँ राम्रो गर्छ। यो हिसाबले चाहिँ यो विद्युत सञ्चालन गरियो भने आगामी दिनहरूमा यो तपाईँहरूको एउटा ठुलो चाहिँ विकासको सहयोग हुन्छ भन्ने हामीले आकांक्षा राखेका छौँ। अब म प्राविधिक हिसाबले यो सानो समायोजनमा मैले धेरै समय लिइरहनु उचित छैन। म यहाँ मञ्चमा धेरै विशिष्ट व्यक्तिहरू, राजनीतिक कर्मीहरू हुनुहुन्छ। यस्तो किसिमको आयोजना नेपाल सरकारले प्रायोरिटीमा राखेको छ। हामीले यसको साथसाथै यहाँ 8वटा पानी तान्ने पम्प, जमिनबाट पानी तान्ने कृषि सिँचाइका लागि पम्पहरू पनि जडान गरेका छौँ। हामीले एउटा सर्पदंशकको चाहिँ सेन्टर खोल्न पनि मद्दत गर्छौँ भनेका थियौँ। बिजुली आइसकेका छ। हामी रामप्रसाद सरसँग सल्लाह गरौँला। यहाँ यसका चाहिने विशेष चाहिँ समस्या समाधान गर्नको लागि ऊर्जा सम्बन्धी विषयमा हामी वैकल्पिक ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय
सधैँ यहाँहरूसँग छ र यहाँका चाहिँ सामाजिक अभियन्ताहरूसँग छ। सरकारी निकायको हिसाबले हामीले यो हाम्रो जिम्मेवारी ठानेका छौँ। हामीले कुनै गुण लागेको विषय पनि होइन। धेरै समयपछि ऊर्जा आयो, त्यसको लागि पनि पुरेर यति धैर्यता यति मेहनत गरिदिनु भएकोमा संस्थाका आम चाहिने उपभोक्ता र यहाँका अभियन्ताहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा हाम्रो मन्त्रालयको तर्फबाट मन्त्रीज्यूको सन्देश यो चाहिँ सफल होस्, यहाँको जनजीविकाको चाहिँ यसबाट चाहिँ उन्नति होस् र यो जुन हाम्रो एउटा सामरिक दृष्टिकोणले हामीलाई महत्त्वपूर्ण ठाउँ छ यसको चाहिँ हामीले चाहिँ सेवा गर्न पाऊँ भन्ने सन्देश छ। यति भन्दै म वैकल्पिक ऊर्जा केन्द्रको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यसमा जुटेका सबै अभियन्ताहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलता र दिगोपनको आशा राख्दै र यहाँसँग फेरि पनि पछि पनि यो सम्बन्धी विषयमा सहयोग गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो सौर्य मिनिगेट बनाउनलाई जग्गा प्रदान गराउने आजाद खानलाई माला र खातालाई सम्मान गरिदिनु प्रमुख अतिथि विशिष्ट अतिथिलाई सम्पूर्ण अतिथिलाई हार्दिक अनुरोध गर्छु। सौर्य मिनी ग्रेड परियोजना उद्घाटन समारोह जुन भइरहेको छ त्यो तपाईहरुलाई जानकारी भइदिसक्यो। यो चाहिँ संघीय मार्ग मन्त्रालय तराई मध्य समृद्धि विकास र स्थानीय तहको उसबाट सहयोगबाट निर्माण भएको हो र तपाईहरुलाई यति पनि भन्न चाहन्छु कि हाम्रो प्रदेशबाट पनि यहाँ 256 घर परिवारलाई प्रदेश सरकारबाट भौतिक पूर्वाधार मन्त्रीज्यूको सहयोगबाट यहाँ 250 वटा घर निर्माण गर्ने कुरा भएको थियो। कि 150 घर निर्माण नै छ र अलिकति त्यसपछि खानेपानीको पनि प्रदेश सरकारबाट यहाँ निर्माण जग्गा उपलब्ध भएकै छ। अस्ति मै आएर यहाँ शिलान्यास गरेर गएको पनि छु र तपाईहरुलाई थाहा छ अहिले समस्या सुस्तावासीको समस्या भनेकै पहिलो समस्या नागरिकताको हो र दोस्रो समस्या अहिले पनि हाम्रो 14,000 भूमि डुबेको अवस्थामा छ र मैले सुनेको के छु भने अहिले परराष्ट्र स्तरीय वार्ता सुरु 2 देश बीचमा सुरु हुनेवाला छ मित्र राष्ट्र दिल्लीमा र मैले यहाँका प्रमुख अतिथिज्यू र मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि उच्च स्तरीय वार्तामा जस्तो कालापानी विपुले जुन स्थितिमा वार्ता भइरहेको छ र हाम्रो सुस्तालाई पनि उच्च प्राथमिकता राखेर यो वार्ता गर्न जरुरी छ र हाम्रो भूमि फिर्ता ल्याउन जरुरी छ र आफ्नो म अध्यक्षज्यूलाई एउटा अध्यक्षज्यूको निर्देशन चाहिँ एउटा अनुसार म यहाँको भाषामा हाम्रो स्थानीय भाषामा एउटा शब्द भन्न गइरहेको छु। आप लोग के है जो आज ऊर्जा की उद्घाटन भइला ऊर्जा में कितना शक्ति पैदा भइला आप लोग के सुस्तावासी के ये ऊर्जा शक्ति कम नहीं होने के देगा अपन भूमि के लिए भी लड़ेंगे और ये ऊर्जा से भी वापस लाने की पड़ेगा तो छोड़े के लाएगा। आप लोग विश्वास करेंगे ये वार्ता उच्च स्तरीय वार्ता में जब भूमि के नेपाल सरकार वार्ता में वार्ता करिए तो जरूर हमनी के यहाँ के जनता के समस्या समाधान हो जाए। चुनाव शुरू है आखिर सोनिया मिल गई लाइक मिल गई इतना करते हुए आप दूसरा जमीन बंद करना चाहिए। धन्यवाद, नमस्कार। लुम्बिनी प्रदेश सभाका उपसभामुख श्री माननीय श्री कृष्ण थारूजीलाई हार्दिक अनुरोध गर्छु। पछि सम्पूर्ण सुस्तावासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा योभन्दा अगाडि हामी लुम्बिनी प्रदेश सभाबाट गत वर्ष यो ठाउँमा आएको थियौँ। यहाँहरूको धेरै समस्या त्यतिखेर हामीले देखेको थियौँ र यहाँहरूको भनाइ पनि थियो कि थुप्रै समस्या छ भन्ने कुरा तपाईँको मुखार बिन्दुबाट पनि हामीले सुनेका थियौँ। छलफल गरिराख्दाखेरि धेरै समस्या देखियो, सुनियो, दर्दनाक समस्या थियो। यहाँ ती समस्या तपाईँको बिचमा हामी भनेका थियौँ कि हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीमा रहेर पनि पहल कदमी राख्छौँ र तपाईँहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, तपाईँको आवाजलाई हामीले आफ्नो आवाज बनाएर बोल्न सक्छौँ भन्ने कुरा त्यतिखेर पनि हामीले
अत्यन्तै खुसी लागिरहेको छ। यहाँ धेरै समस्याबाट ग्रस्त सुस्तावासीहरूले आज वास्तवमा उज्यालो नेपाल, उज्यालो गाउँ, उज्यालो बस्तीमा आज बस्न सफल हुनुभएको छ। तपाईँहरूको उज्यालो गाउँ बनाएर बस्ने भनेको तपाईँहरूको अधिकार प्राप्ति भएको छ भन्ने कुरा मलाई लागेको छ। जुन आवश्यकता थियो त्यो आवश्यकता आज पुरा भएको छ। यो चिजलाई तपाईँहरू अब सही व्यवस्थापनको जरुरी हुन्छ र सही ढङ्गले सञ्चालनको जरुरी हुन्छ। त्यतातिर तपाईँहरूको ध्यान जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यति मात्रै नभइकन हामीले आउँदाखेरि यहाँको घर अत्यन्तै वास्तवमा उति नै घर निरै चर्पी छ, घर निरै शौचालयदेखि लिएर घर उतिखेर एकदमै गजान गुजुङ्ग भएको स्थिति हामीले देखेका थियौँ। सरसफाइको कुरालाई पनि तपाईँको बिचमा हामीले भनेका थियौँ र आज लुम्बिनी प्रदेश सरकारले पनि तपाईँहरूको समस्यालाई सम्बोधन गरेको छ। जुन जनता आवास कार्यक्रम अन्तर्गत 150वटा घर निर्माण गर्ने भन्ने कुरा यहाँ भएको छ। त्यो हिसाबले पनि वास्तवमा तपाईँहरू सुरक्षित बिना दराजको वातावरणमा तपाईँहरू अब बस्न सफल हुनुहुन्छ र तपाईँहरूलाई बस्न सजिलो हुन्छ भन्ने कुरा हामीले देखिरहेको छौँ र हामीलाई खुसी पनि लागेका छ। यहाँ नजिकै सीमा भएको कारणले भारतीय सुरक्षाकर्मीहरू आएर धेरै सताउने र धेरै यातना दिने भन्ने कुरा छ। भन्ने कुरा पनि तपाईँहरू राति पनि हामीले सुखको साथ सुन्न पाउने स्थितिमा छैन भन्ने कुरा तपाईँहरूको जो भनाइ थियो त्यो चिज आज अन्त्य भएर जान्छ भन्ने कुरा मलाई लाग्छ। दिनभरि काम गरे तापनि राति सुत्दाखेरि ढुक्कका साथ सुत्ने एउटा वातावरण सिर्जना भएको छ भन्ने कुरा मलाई लाग्छ। तपाईँहरू यो मानेमा असाध्यै भाग्यमानी हुनुहुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहे। यति मात्रै नभइकन यहाँ कुनै बिरामी भयो भने यहाँ सर्पले डस्यो भने तत्काल औषधि उपचार गराउनलाई हाम्रो अत्यन्तै कठिनाइ छ, धेरै ठुलो समस्या छ भन्ने कुरा त्यतिखेरको तपाईँहरूको भनाइ थियो। त्यो चिजलाई मध्यनजर गर्दै आज वास्तवमा आवत जावतलाई सहज र सजिलो वातावरण सिर्जना गर्नका निमित्त आज वास्तवमा झुलङ्गे पुल बन्ने सिलसिला अगाडि बढेको छ। त्यो भइसकेपछि आवत जावतको लागि तपाईँहरूलाई अत्यन्तै सहज वातावरण अत्यन्तै सहज हुनेछ भन्ने कुरा हामी बुझिरहेको छौँ र यो मानेमा पनि हामीलाई खुसी लागेको छ। बच्चाहरूलाई शिक्षा दीक्षा दिनको लागि, स्वास्थ्य उपचार गराउनको लागि, थुप्रै बिजनेस गर्नको लागि पनि तपाईँहरूले अब झुलङ्गे पुल निर्माण भइरहेको स्थिति छ, हुने सिलसिलामा छ। त्यसले गर्दाखेरि यो मानेमा पनि सधैँ सजिलो वातावरण हुन्छ भन्ने कुरा हामी विश्वास लिएको छौँ र विश्वस्त पनि छौँ। सानो शुभकामना मन्तव्य तपाईँहरूको बिचमा भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। अब म शुभकामना मन्तव्यको लागि लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री मान्य श्री बैजनाथ चौधरीज्यूलाई हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूलाई म नवलपरासीको तर्फबाट, नवलपरासी पनि मेरो अब गृह जिल्ला पनि भयो र सिङ्गो लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आज धेरै महत्त्वपूर्ण कार्यक्रम आजको यो सुस्तामा वास्तवमा जबसम्म यो बिजुली हुन्थेन हामीले अरू जति पनि विकासका पूर्वाधार बनाए तापनि बिजुली नभइकन यो तरकारीमा नुन नहालेको तरकारी हुन्थ्यो। त्यसो भएको हुनाले आज सबै पूर्वाधारको परिपूर्वाधार यो बिजुलीको जुन आज उद्घाटन भएको छ, यसको लागि म सम्पूर्ण सुस्तावासीहरूलाई म लुम्बिनी प्रदेशको सरकारको तर्फबाट, भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु र सङ्घीय सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई म धन्यवाद पनि दिन चाहन्छु कि बेलैमाथि सुरुमै अब हामीले थुप्रै पूर्वाधारका कुराहरू त गर्न गइरहेका छौँ, तर सुरुकै दिनमा जुन यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अब यहाँ बिजुलीको जुन व्यवस्था गरिदिनु भयो, वास्तवमा सुस्ताको कायापलट भएको छ। बिजुली मात्रै नभएको भए हामीले जति बाटो बनाए पनि, जति जनता आवास बनाए पनि, जति तटबन्धन गरे पनि, जति सिँचाइ गरे पनि वास्तवमा भन्नुहुन्छ भने त्यो अधुरो हुन्थ्यो। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण यो सुस्ताकै विकासको लागि एउटा कोसेढुङ्गा साबित भएको छ। म सम्पूर्ण सुस्तावासीलाई म हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। र आज अब विशिष्ट पाहुना हुनुहुन्छ, सम्माननीय स्वयं हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुनेछ। अब सङ्घीय पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रतिनिधि सभाका
सदस्य लालबाबु पण्डित हुनुहुन्छ, उहाँहरूले अब यो राष्ट्रिय राजनीतिको बारेमा पनि कुराकानी गर्नुहोला, विकासको बारेमा पनि कुराकानी गर्नुहोला। मैले एकदमै छोटकरीमा सुस्ताको बारेमा लुम्बिनी प्रदेश सरकारले के गर्दैछ भन्ने बारेमा मैले छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त हामीले के गरियो भन्दाखेरि यहाँ अध्यक्षजीले मलाई यहाँ भोजपुरी में बोल्नु पर्यो भन्ने कुरा बताउनु भयो, त हम भोजपुरी में बोले जाते नहीं। आप लोगों के वास्तव में कहल जा सुस्ताबासी के खातिर सबसे पहला काम लुम्बिनी प्रदेश के तरफ से हमारे जनता आवास के प्रोग्राम लावल गए और जनता आवास 250 घर यहाँ स्वीकृति बा, लेकिन आज सुनो तड़े कि जम्मा 113 घर जोन बा बनता और घर जोन बा बने के क्रम में बा। हमें नागरिकता खोजे तने जाइए सरकारी फिर कार्यविधि में का बा कि नागरिकता नहीं रही तो देवही नहीं मिले। हमन के चाहना बा कि आप लोगों के सबके सुस्ता के जितना बासी बाटी जा आप लोगों के सबके घर बना देवल जाए कह के हमन के मन चाहना बा। लेकिन ये नागरिकता बिना नागरिकता भइले वो कार्यविधि में ऐसा एक मतलब प्रावधान रखल बा कि नागरिकता वाला घर चाहिए। खैर ओकर खातिर अब व्यवस्था कल जाता कि घर भर में अगर जो एको मिला के नागरिकता बा तब वो ओके जो बा वो परिवार के घर बना देवे खातिर हमन के अब कोशिश होता और हमन के चाहना बा कि यहाँ केहू भी अब झोपड़ी में न रहे, सब कोनो कम से कम अब पक्की घर में बैठे सके। ई हिसाब से लुम्बिनी प्रदेश के तरफ से हमन के कार्यक्रम रखल गई बा। वैसने खाने पानी के खातिर भी हमन के प्रोग्राम यहाँ शुरू बा। अब कुछ दिन में आप लोगों के खाने पानी एकदम टैप वाटर जो बा ऐसे खोल के धारा खोल के जो बा और पानी प्रत्येक के घर घर में पहुँचाए खातिर भी हमन के योजना बा। उसने शहरी विकास मंत्रालय संघीय शहरी विकास मंत्रालय के तरफ से यहाँ ढलाई वाला रोड अलकतरा वाला रोड नहीं कि सीमेंट वाला ढलाई वाला रोड बनावे खातिर यहाँ प्रोग्राम चला था। उसने जोन बा झुलुंगे पुल ये संघीय सरकार के तरफ से जोन बा झुलुंगे पुल बहुत दिन से जोन बा यहाँ योजना तो पड़ल बा, लेकिन अब यह कबो कोविड हो जाता है, कबो जोन बा ठेकेदार बीच में भाग जाता ना। अब ये पुल से जोन बा कुछ दिन लेट भइल हवा, लेकिन फिर भी आशा कल जा कि अब जोन बा झुलुंगे पुल के पाइल फाउंडेशन लगभग अब कंप्लीट भइले के चरण में बा। अब कुछ ही दिन में अब यहाँ झुलुंगे पुल आप लोगों के अब यहाँ निर्माण हो जाए। उसने नदी नियंत्रण के कार्यक्रम जनता के तटबंधन के तरफ से जो बाटे यहाँ नदी नियंत्रण के कार्यक्रम भी हमारे रखल गई बा। उसने होम स्टे हमन के लुम्बिनी प्रदेश सरकार के तरफ से ये उद्योग पर्यटन वन तथा वातावरण मंत्रालय के तरफ से यहाँ होम स्टे अब पहले जोन बा झुलुंगे पुल बिना बोलने तो होम स्टे चली नहीं। ऐसे हमने अवगत रहे कि झुलुंगे पुल कहिया निर्माण हुई, वो निर्माण होइले से पहले ही यहाँ जोन बा होम स्टे भी बनावे खातिर हमन के योजना बा। उसने अब लास्ट में हम एक के शब्द रखल चाहते नहीं कि यहाँ आज संघीय अब राष्ट्रीय सभा के जोन बा अब सम्मान्य अध्यक्ष जी स्वयं उपस्थित बल बानी और संघीय प्रतिनिधि सभा के सदस्य भी बने। आप लोगों को हम जानकारी दिहाल चाहते नहीं कि यहाँ माल के तो नेपाली में भन्छु हम तो बुझ्नुहुन्छ यहाँ अनुमा घाट असो से मतलब 2 वर्ष भइल जब हमारे लुम्बिनी प्रदेश बनावल गए 5 नंबर प्रदेश पहले रहा भाई लुम्बिनी प्रदेश तो नामकरण में हाल में भइल हवे। तो एक में हमें यहाँ अनुमा घाट के मतलब हवे गौतम बुद्ध 29 वर्ष के उम्र में जब कपिल वस्तु छोड़ के वो जब सन्यासी धारण करना और क्या कहना मतलब ज्ञान के खोजी में जब जाए लगना तो पहला बार जौन बा ये ठाड़ी घाट में आके वो अपन जौन बा राजकुमार के ड्रेस उतार के और सन्यासी के भेष धारण कई के और अपन कपाल मुंडन कई के और यह ठाड़ी घाट से जौन बा यहाँ पार हेल के जौन बा वो अब ज्ञान के खोजी में लगल रहना। ऐसे जौन बा एक नाव पुरातन हिसाब से अगर जो कहल जाती अनुमा घाट हमें तो अभिनवा लुम्बिनी विकास कोष और लुम्बिनी प्रदेश ये अनुमा घाट ये हो एक विकास करे पड़ी कह के जौन बाटे हमें लुम्बिनी जोन गौतम बुद्ध के जन्म स्थल जो लुम्बिनी हवा वो लुम्बिनी से जोन बाटे यहाँ जोड़े के खातिर सर्किट बनावे जाए जाता, बुद्ध सर्किट बनावे जाए जाता और जौने दिन कि बुद्ध सर्किट कंप्लीट हो जाए और जितना लुम्बिनी में आया वाला पर्यटक माना खुली वो सारा का सारा पर्यटक जौन बाटे एक बार राजकुमार अपन ड्रेस उतार के सन्यासी धारण कैले वाला जगह कौन है कह के यहाँ के यहाँ भूमि में यहाँ जो प्रार्थना करें वो टाइम के सुस्ता बतावल कौन हिसाब से आगे बढ़ी ये प्रोग्राम हमारे रखल गई बा। और
यह नरसहिया के एक ठो कोनो जगह में सुखा का घना बंदरगाह बना के और जौन बाटे यहाँ से कलकत्ता तक ले अब गंगा नदी हो के जौन बाटे समुद्र तक ले जहाज चलाए वाला प्रोग्राम के ऑफिस भी खुल गई बा। एक DPR बने जाता, संभवतः अध्ययन लगभग कंप्लीट होने के चरण में बा। अब DPR बने जाता और जौने दिन यहाँ नेपाली झंडा गाड़ के जब पानी जहाज यहाँ से जब समुद्र तक ले जाए लगी वो टाइम में हमन के सुस्ता बासी के बाल बच्चन के कितना बड़ा रोजगारी हुई। और ओकरे खातिर जौन बा 4 लेन के रास्ता जौन वहाँ हाईवे से लेके जौन बाटे यहाँ जहाँ हमारे बंदरगाह बनावल जाए वो बंदरगाह तक ले 4 लेन के रास्ता बनी और यहाँ मालवाहक जहाज और यात्रुवाहक जहाज पानी जहाज ये सारा चीज़ जो यहीं जैसे चले लगी। आज के अब 10 बरस के भीतर में कहल जाना अपन टाइम तो हम नहीं तो जाता नहीं, लेकिन हमार अपन अंदाज बा कि अगर जो बढ़िया से अगर जो काम भइल तो 10 बरस के भीतर में जो बाटे यहाँ पानी जहाज यहाँ से कलकत्ता जाए शुरू हो जाए। वो टाइम के सुस्ता और झुलुंगे पुल बनने के बाद होम स्टे जब बन जाए वो टाइम के सुस्ता आप लोगों ने परिकल्पना कल जाए कि वास्तव में आज के सुस्ता और आज के 2-4 वर्ष 5 वर्ष के भीतर के सुस्ता में बहुत बड़ा जमीन आसमान के अंतर जोन बाटे हुई और आप लोगों के एकदम समृद्धि द्रुत गति से आगे बढ़ी। और आज जोन बाल बच्चा के अवस्था जो देखा जाता है, महिला लोगों की अवस्था देखा जाता है, यहाँ अब सजू मिलन के जो अवस्था देखा जाता है ये एकदम जो पैसा के खानी हुई। यहाँ सबके रोजगारी यही स्वतः सृजना हुई और सुस्ता बासी वास्तव में बहुत आगे बढ़ी है। ये हमारे प्रदेश सरकार के तरफ से सहजीकरण किया जाता और ये हमारे संघीय सरकार, प्रदेश सरकार और स्थानीय सरकार तीनों सरकार के यहाँ बहुत बड़ा लगानी जौन बा यहाँ शुरू भइल बा। और एक अब सुस्तावासी के तरफ से आप लोगों को स्वागत भी किया जाता हर एक प्रोग्राम के। मैले यहाँ सुस्तामा आउनको निम्ति धेरै दिनदेखि प्रयत्न गरिरहेको थिएँ। केही समय पहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सुस्ताको भ्रमणको निम्ति पनि हामीले कार्यक्रम मिलाउँदै त्यस्तै कालापानीको भ्रमणको निम्ति पनि कार्यक्रम मिलाउँदै थियौँ। कोरोनाको प्रभाव अलिकति कम होस् अनि पुगौँला भन्ने लागेको थियो। निम्तो आएपछि म धेरै खुसी भएर म अरू सबै काम छोडेर यहाँ उपस्थित हुन पाएँ। गौरवान्वित यसैमा छु। मलाई आज यहाँ आउँदा विकटता र अझै भन्ने हो भने विकटता मात्रै होइन, बेला बेलामा अनावश्यक विवादहरू निकाल्ने छिमेकीहरूले र नेपाली जनतालाई दुःख दिने, नेपाली भूमिमा आँखा लाउने काम पनि भएको र वीर योद्धाहरूले गोली खाएर पनि यो भूमिको बचाउमा लाग्नु भएको छ। सुस्ता अभियन्ताहरू लाग्नु भएको छ। म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र भन्न चाहन्छु कि सीमानामा लड्ने, बन्दुक पक्रेर लड्ने हाम्रा जवानहरू त हुनुहुन्छ नै, तर त्यो सँगसँगै जनता पनि साथ दिएर जस्तो सुकै परिस्थितिमा बैरीले यदि केही गर्छ भने, आँखा तर्छ भने आँखा फुट्टाइदिने गरिकन, टेक्छ भने खुट्टा भाँचिदिने गरिकन आफ्नो भूमिको रक्षाको निम्ति र आफ्नो ठाउँको विकासको निम्ति लाग्नेहरू वीरपुत्रहरू आज हाम्रो सामु हुनुहुन्छ र उहाँहरूले देखाउनु भएको बाटोलाई निरन्तर आदरणीय जनसमुदायले सबैले अनुसरण गर्नुहुनेछ र त्यसमा साथ सहयोग पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। म सम्झिन्छु कि जनप्रतिनिधि निर्वाचित भइसकेपछि, संघीय सरकार बनेपछि मसँग यहाँका जनप्रतिनिधिज्यूहरू अध्यक्ष सहित जानुभएको थियो। मलाई भन्नुभएको थियो सुस्तालाई त सम्झना होला नि भनेर, सुस्ताको पीडा पनि सम्झना होला भन्नुभएको थियो। मैले भने के गर्नुपर्छ सुस्ताको निम्ति, म सहयोग गर्न तयार छु, सरकारको तर्फबाट सहयोग गर्न तयार छु। र त्यतिखेरै
मैले हाम्रो सामान्य अध्यक्षसँग पनि अध्यक्षले एक दिन बोलाउनु भयो र सुस्तामा केही गर्नुपर्छ भन्नुभयो र वैकल्पिक ऊर्जाको रकम थप रकमको अभावमा कार्यक्रम चल्न नसकिरहेको कुरा आउँदाखेरि म त्यतिखेर सुस्ताको निम्ति अन्य ठाउँको भन्दा बढी सहयोग गर्न तयार छु र त्यतिखेर मैले आज भर्खरै अध्यक्षज्यूसँग सोधेको थिएँ। त्यतिखेर छिटो म आउँदाखेरि ठानेको थिएँ झुलुङ्गे पुल पनि धेरै हदसम्म बनिसकेको होला भन्ने ठानेको थिएँ। अलिकति जति तीव्र गतिमा बन्नुपर्ने अलिकति लोसो लोसो पाराले चाहिँ काम भएको रहेछ। छिटो होस् चाहन्छु। अझै सङ्कट पर्दा बाढी आउँदा अल्गो ठाउँमा सामुदायिक भवन बनाउनुहोस् र त्यहाँ सामूहिक रूपमा बस्न सक्ने गरिकन त्यो पनि बनोस्। चाहे पछि विद्युतीकरणको कुरा आयो र विद्युतीकरणको निम्ति पनि जुन वैकल्पिक ऊर्जासँग मिलेर भएको छ म यसको सराहना व्यक्त गर्न चाहन्छु। अघि भन्नुभयो मैले यो सरकार आउन साथ सरकारमा मन्त्री बन्न साथ संघीय मामला तथा सामान्य प्रशासन मन्त्री बन्न साथ मैले त्यतिखेर तराई मधेसमा जनताको पीडालाई बुझेर तराई मधेस समृद्धि कार्यक्रम 5 वर्षमा 28 अरब 50 करोडको योजना तयार गरेर तराई मधेसलाई समृद्धिको बाटोमा लैजाने गरिकन त्यतिखेर कार्यक्रम तयार गरिएको। यो तराई मधेस समृद्धि कार्यक्रम सरकारमा मन्त्रीको हैसियतले प्रस्ताव गर्ने पनि मै। यहाँ तराई मधेसमा मात्र होइन हिमाली क्षेत्र विकास कार्यक्रम पनि त्यतिखेर सुरु भएको थियो र म अहिले पनि भन्न चाहन्छु तराई मधेसमा गरिब सुकुम्बासीहरूलाई घर बनाइदिने गरिकन 450 घर बनाएर हस्तान्तरण भइसकेको स्थिति पनि छ। त्यस्तै ठाउँ ठाउँमा सिँचाइको व्यवस्था, पुलको व्यवस्था, विद्यालय भवन अनि हेल्थ पोस्टहरू लगायत कहाँ के छ प्रमुख समस्याको रूपमा त्यो चाहिँ सुरु भएको छ। अघि यहाँ कुरा आयो नागरिकता भएन त्यस कारणले घर बन्दैन। नागरिकता हुनेको घर बन्छ भन्ने हो भने नागरिकता नहुनेको पनि निजी घर जस्तै गरिकन गाउँपालिकाको स्वामित्वमा रहने गरिकन बसोबास चाहिँ जसको नागरिकता छैन अथवा जसको घर छैन जमिन छैन गाउँपालिकाले घर बनाएर आफ्नो स्वामित्वमा लिएर व्यवस्थापन गर्न सक्छ। भूमिहीन कसैलाई बनाउने सोच सरकारको छैन, घरविहीन बनाउने सोच सरकारको नभएको कुरा व्यवहारिक रूपमा केही कठिनाइहरूलाई व्यवहारिक रूपमै मिलाउनु पर्छ भने लागिरहेको छ। यहाँहरूले नागरिकताको कुरा उठाउनु भएको छ। नागरिकता छिटो दिनुपर्छ भनेर यो सरकारले पहिलो संसदको अधिवेशनमै नागरिकता विधेयक प्रतिनिधि सभामा पेश गरेको थियो। गएको अधिवेशनमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकलाई संसदमा पठाइसकेको छ। कोरोनाको कारणले छिट्टै संसदको अन्त्य गर्नुपर्ने स्थिति भयो। त्यस कारणले अलिकति ढिलो भइरहेको छ। मलाई आशा र विश्वास छ अब नागरिकता विधेयक छिट्टै अगाडि बढ्छ र नागरिकता पाउने कुरामा सहजता उत्पन्न हुन्छ भन्ने मलाई लागिरहेको छ। यहीसँगै जोडेर सुकुम्बासीसँग जोडिएर भूमि आयोग बनेको छ, त्यसले पनि अब काम गर्छ। जग्गा नभएकाहरूलाई
दिनुपर्नेलाई जग्गाको व्यवस्थापन गर्ने काम पनि अगाडि बढ्छ। त्यसकारणले म एउटा कुरा भन्न चाहन्छु, तपाईँ सुस्तावासी आदरणीय जनसमुदाय, पीडा छ, पीडालाई अन्त्य गर्ने सन्दर्भमा सक्दो गाउँपालिकाले, त्यसपछि पुगेन भने प्रदेश सरकारले र त्यसले पनि पुगेन भने सङ्घीय सरकारले आफ्ना प्रतिनिधि मार्फत आफ्ना समस्यालाई प्राथमिकताको साथमा अगाडि पठाउनुहोस् र पीडा रहँदैन। अझै मेरो मान्यता त के हो भने, म सरकारमा रहँदा पनि अहिले पनि मान्यता के हो भने, हामी देख्छौँ विकास कता कता छ, आँखा त्यतै कुद्छ। जनप्रतिनिधिले कहाँ कहाँ जनताको पीडा छ त्यही कुद्नुपर्छ। चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्। को लागि वैकल्पिक ऊर्जाका कार्यकारी निर्देशक मधुसूदन अधिकारी र गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेजीले प्रमुख अतिथिको रोबरमा आयोजना हस्तान्तरण गरिदिनुहुन हार्दिक अनुरोध गर्नुहोस्। एवं सुस्ता गाउँपालिकाका अध्यक्षज्यू, आज मलाई त आफ्नो जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण र एउटा ऐतिहासिक अभूतपूर्व दिन हो जस्तो लागिरहेको छ। म त्यो महसुस गरिरहेको छु। म विद्यार्थी जीवनमा जब राजनीतिमा चासो राखेँ र त्यो चासो राख्ने क्रममा जब देशको सिमाना भूगोलको बारेमा चर्चा हुन थाल्यो, सुस्तावासीलाई कति दुख्यो होला अनुमान गर्न सकिन्छ। तर मलाई 35-36 सालतिर, त्योभन्दा अगाडिदेखिबाट सुस्ता दुख्ने गरेको थियो। तपाईहरुलाई लाग्न सक्छ यो हाम्रो मात्रै पीडा हो। नारायणी पारी हाम्रो देशका शासकहरू, हाम्रो देशका सबै दिदीबहिनी दाजुभाइहरूलाई यो दुखेको छैन कि जस्तो लाग्न सक्छ। हुन सक्छ कुनै शासकलाई त्यो नदुख्न पनि सक्छ, तर धेरै नेपालीहरूलाई, देशभक्त नेपालीहरूलाई त्यो दुखिरहेको थियो र अहिले हामी मलमपट्टि लगाउने क्रममा अगाडि बढेका छौँ। यसै क्रममा यहाँहरूले अगाडि पनि भन्नुभयो कि सुस्ताको जमिन जो विवादित छ, जो हाम्रो हो, कालापानीको कुरा गरिरहँदा यो नबिर्सियोस् भन्ने कुरा गर्नुभएको छ। सुस्ता बचाऊ अभियान आन्दोलन गर्नुभएको छ र म राष्ट्रिय सभा अध्यक्ष भइसकेपछि काठमाडौँमा गएर मेरो कार्यकक्षमा भेटेर यहाँहरूले यहाँको बारेमा जानकारी पनि गराउनु भएको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकारले मित्र राष्ट्र भारतसँग जहाँ सीमा समस्याहरू छन्, त्यो कालापानीको मात्र होइन, यो सुस्ताको पनि, त्यो कञ्चनपुरमा पनि केही समस्या छ र केही ठाउँमा अरू ठाउँमा पनि छ। ती समग्रको बारेमा नै छलफल गर्छ र जबसम्म सुस्ताको समस्या समाधान हुँदैन, दुई देश बीचको समस्या सीमा समाधान भयो भनेर नेपाल सरकारले भन्ने छैन। यसको मतलब यो समाधान गरेर छाड्छ र यो वार्ता र सहमति बाटै गर्नुपर्छ। तथ्य र प्रमाणको आधारमा सहमतिमा जानुपर्छ। यसमा सानो ठुलो बलको कुरा होइन, तथ्य र प्रमाणको आधारमा इतिहासलाई अगाडि लिएर आएर तिनै प्रमाणको आधारमा यसको निर्णय गर्नुपर्छ। हुन्छ, समय अलिकति अघि पछि हो, यो क्रम फेरि अगाडि बढेको छ। हामी विश्वास गरौँ तपाईँ हामीले अब त्यो धेरै लामो समय कुर्नु नपर्ला, छिटै नै सबै समस्या समाधान भएर त्यो यहाँको लागि आफ्नो सीमा र सधैँ तनाव हुने त एउटा छ, तर सिङ्गो राष्ट्रको लागि धेरै लामो 2
देशको बिचमा रहेको नेपाल उत्तरतिरको भन्दा दक्षिणतिर पूर्व पश्चिम र दक्षिण सबै भूभागमा भारतसँग नै सीमा जोडिएको यत्रो मित्र राष्ट्रसँग सीमाको कारणले सधैँ तनाव हुनुपर्ने स्थितिको अन्त्य गर्न नेपाल चाहन्छ। यसकारण पनि यो समाधान हुन्छ, हुनुपर्छ, त्यो गर्ने हामी सक्षम हुनेछौँ। पारी आइसकेपछि आज जुन बाटोबाट हामी यहाँ तर्नको लागि गाडीमा आयौँ त्यही बाटोबाट यो पुल निर्माण हुने ठाउँसम्म आएर हामी हेऱ्यौँ र मलाई त्यति बेला नै यहाँ आउने एकदम इच्छा जाग्यो। कुनै यतै आइहुने त्यस्तो योजना थिएन, तर त्यहाँ आइसकेपछि तर त्यति बेला के भयो भने सुरक्षाको हिसाबले साउनको नारायणीको भेल थियो र खास गरी तत्कालीन सुरक्षा प्रमुखहरूले, प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयको प्रमुख एसपीले भन्नुभयो कि यताबाट डुङ्गामा अहिले भेल भएको हुँदा सुरक्षा अलिक गाह्रो छ, जान गाह्रो हुन्छ भन्नुभयो। मेरो आफ्नो पदीय जिम्मेवारीले गर्दा माथि बाँधबाट भारत भूमि भएर आउन नमिल्ने। तपाईँ हामी अघि पछि त हामी जाने आउने गरिरहेछौँ, अहिले पनि गर्नुहुन्छ तपाईँहरू। त्यतिबाट गाडी पनि आएर हामीलाई यहाँ ल्याएको छ। तर अब राष्ट्रिय सभाको अध्यक्ष मित्र राष्ट्रको भूमिमा टेक्दा त प्रोटोकल हुन्छ, त्यसका व्यवस्थापन गर्नुपर्ने। यतिकै म आफ्नै हिसाबले नजाउँ भन्न नमिल्ने र मन अमिलो बनाएर यहाँ टेक्ने नपाएकोमा, त्यो टेक्न नपाएकोमा मन अमिलो बनाउँदै फर्काउनु परेको थियो। र त्यति बेलाका मैले दुईटा कुरा अध्यक्षले त्यहाँनिर मलाई राखेपछि झन् मलाई यस्तो पीडा भयो र एउटा केही गर्नुपर्छ भन्ने अठोट पनि जन्मियो। दुईटा कुरा के हो भन्दा मैले सबै कुरा अलिकति सुस्ताको धेरै भए पनि यो एकदमै वास्तविकता के छ, त्यहाँ आएपछि आफ्नो मुख्य भूमिसँगबाट नारायणीले छेकेको छ, बाँकी सबैतिर मित्र राष्ट्र भारतको सिमाना छ। अनि आफ्नो वडाको कार्यालयमा, वडा कार्यालयमा आफ्नो कामले जाँदा, गाउँपालिका त अझै कुरा छोड्नु, वडामा आफ्नो कामले जाँदा पनि आफ्नो भूमिमा सिधै जान नपाउने कस्तो अवस्था। मित्र राष्ट्र भएर जाँदाखेरि सधैँ एकनास हुँदैन, कहिलेकाहीँ तनाव, कहिले के हुँदाखेरि अप्ठ्यारो त तपाईँहरूले झेल्नु भएको छ। त्यसले मलाई झन् पीडा भयो। अनि देखाउनु भयो झोलुङ्गे पुल निर्माण गर्नको लागि निर्माण व्यवसायीसँग सम्झौता भएर त्यो पुल 75-74 सालमा 73-74 को अथवा अन्तिममा 74 सालमा सम्पन्न गर्ने गरी निर्माण व्यवसायीसँग यो पुलको सम्झौता भएको रहेछ, उहाँले बताउनु। तर म 75 मा आउँदाखेरि पुलको कहीँ नामो निशान, एक ठाउँमा एउटा मात्रै अलिकति ठडिएको उता पारिपट्टि, अब त कहीँ नाम निशान छैन। एक ठाउँमा निर्माण सामग्री अलिकति अलपत्र राखेको र एकजना चौकीदार राखेको। चौकीदारले भन्नुहुन्छ निर्माण व्यवसायी जो ठेकदार भन्छौँ हामी चलन चल्तीको भाषामा, कहाँ जानुभयो, मैले पाउनु पर्ने तलब पनि पाएको छैन, केही सामान यही छ। अनि कतिपय त्यो अलिकति काम गर्नको लागि यहाँका व्यापारिक साथीहरूसँग सिमेन्ट रड छडहरू के होला त्यो ल्याएको, त्यो पैसा पनि तिरेको छैन भने उहाँहरूका पनि गुनासो। 74 मा सक्नुपर्ने पुल 75 मा आउँदा नाम निशान छैन, ठेकेदार कहाँ गयो थाहा छैन। कस्तो पीडा। अनि मैले त्यहाँ उपस्थित प्रमुख जिल्ला अधिकारी र एसपीलाई भने अब तपाईँहरूले यो ठेकेदारको कहाँ हो ठेगाना खोजेर पत्रचार गरेर यहाँ झिकाएर कारबाही गराउनुहोस्। यसै तपाईँहरू यो खालि सुरक्षा भनेर हिँड्ने मात्र होइन, माथि के गर्नुपर्छ म माथि पनि गराउँछु। पुलको विभागमा जो सस्पेन्सन ब्रिज डिभिजन छ त्यहाँ म माथि पनि कुरा गर्छु, खोजी गर्नुहोस् र यो उनले गर्छन् तुरुन्तै काममा लगाउनुहोस्, हुँदैन ठेक्का रद्द गरेर उसलाई कारबाही गरेर नयाँ टेन्डर गरेर यो काम गर्नुपर्छ। तपाईँहरू वारी बस्नेलाई त्यो दुख्नुपर्छ, पारी हुनेको पीडा। मैले त्यहाँ भने माथि त्रिवेणीमा पनि त्यस्तै। त्रिवेणीको त यहाँको जस्तो भएन, किनकि यहाँ त हाम्रो यत्रो बस्ती 3000 भन्दा बढी जनसङ्ख्या यहाँ बसेका छौँ। त्रिवेणीको माथि भनेको त वाल्मीकि आश्रममा जाने हो, त्यहाँ बस्तीमा जाने होइन। तर त्यो आश्रममा जान पुल बनेको त्यो पनि अलपत्र, त्यहाँ पनि भारतै भएर जानुपर्ने त्यो समस्या। यो दुईटा कुरालाई अनि मैले माथि
काठमाडौँ गइसकेपछि खोजी गराएर त्रिवेणीको युनेस्कोसँग सम्बन्धित विश्व सम्पदा सूचीको कारण त्यहाँ बन्न अलिकति अप्ठ्यारो भएको त त्यो गाँठो फुकाउने कुरामा म लागेँ, पत्रचार गर्न लगाएँ। वन मन्त्रालयले सम्बन्धित अधिकारीहरूलाई बोलाएर वन मन्त्रीज्यूलाई पनि बोलाएर मैले 2-3 पटक कुरो गरेँ र त्यो गाँठो फुकेको छ, तर काम अझै पनि त्यहाँ राम्रोसँग बढेको छैन भन्ने मैले सुनेको छु। आज एकपटक त्यहाँ जाने इच्छा हो, तर यहीँ ढिलो भएको हुँदा जान सकिँदैन कि फेरि पनि बाँकी रह्यो भने अर्को पटक आउने बहाना पनि त बन्ला, फेरि तपाईँहरूसँग भेट हुने मौका पनि पाइएला। र यहाँको अहिले काम जति भएको छ, अस्तिमा आएको थिएँ, 1 हप्ता त भयो। म त्यति बेला कुनै पूर्व निर्धारित होइन, लुम्बिनी प्रदेश सभाका माननीय सदस्यहरूसँग एउटा कार्यक्रममा म आएको थिएँ। त्यो कार्यक्रममा आउँदा अनि एक दिन त्यो कार्यक्रम सकेपछि मलाई पुल कति भएको छ, मैले अध्यक्षज्यूलाई बारम्बार फोन गरेछु, कति भएको छ भन्दा अहिले राम्रो भएको छ भनिरहनुहुन्थ्यो। कति भएको छ त भनेर हेरेर आउँदा पाइलिङ गर्ने काममा 220वटा पाइलिङ गर्नुपर्नेमा 195 भइसकेको छ। अलिकति पानी बेला अलिक छिटै छोडिदिएको हुँदा सकिन पाएन, अनि यो कोरोनाको लकडाउनको कारणले पनि अलि समस्या भयो भनेर देखाउनु पर्यो। अहिले हेर्दाखेरि अलि आशा लाग्ने, अब कतिमा सकिन्छ भन्दा अब ठिकै ढङ्गले काम गर्दा 1.5 वर्षमा पुल तयार हुन्छ भन्ने मैले सुनेको छु। र म काठमाडौँ गएर त्यो अस्ति हेरिसकेपछि सस्पेन्सन ब्रिज डिभिजनको प्रमुखलाई बोलाएर त्यहाँको के गर्दै हुन्छ म त हेरेर त गएको थिएँ। अनि उहाँले भन्नुभएको छ, तपाईँलाई म यहाँ सुनाउन चाहन्छु, आउने वैशाखसम्ममा यो पाइलिङको काम सकेर सबै ठाउँमा जहाँ पिलर राख्ने हो त्यो माथि देखिने गरी वैशाखमा निरीक्षण गर्न म तपाईँलाई लिएर जान्छु, गइदिनुपर्छ भन्नुभएको छ। त्यति भइसक्यो भने अनि माथिको काम त चलिरहन्छ र छिटै पुलबाट हामी तरेर यहाँ आउन सक्छौँ। एउटा यो प्रसङ्ग मैले त्यति बेला गएर त्यो कारबाही गराउने गरी ठेकेदारलाई खोज्ने सारा गर्ने कुरा गरेर अनि उनलाई बोलाएर काम गर्न लगाएरमै गर्छु भनेर क्यान्सलै गर्नुपर्ने हो ठेक्का, तर फेरि अर्को टेन्डर गर्ने, अर्को प्रक्रियामा जाँदा अरू धेरै लम्बिने हाम्रा झन्झटिला प्रक्रिया छन् कानुनका। त्यसो भन्दा बरु उनीहरूलाई फकाइ डर देखाउने ठाउँमा डर पनि देखाउने, फकाउने ठाउँमा फकाउने पनि, सहजीकरण गर्ने ठाउँमा सहजीकरण गरिदिने र त्यो गर्नुपर्छ भनेर त्यही लागेपछि पुरानै ठेकेदारले काम गरेर अब आशा लाग्ने बनिरहेछ। म त्यो कुराको अगुवाई गर्छु मनमा अठोट लिएर फर्केँ। काठमाडौँ गएपछि मैले यसो विचार गरेँ, अब बिजुली त्यताबाट ल्याउनु त पुल बनेको छैन, पोलबाट ल्याउन गाह्रो, त्यो अलिक झन्झटिलो, ऊर्जा मन्त्रालयलाई भनेर बिजुली त्यहाँबाट बिजुली बत्ती पारीबाट ल्याउँ भने धेरै लागत र गाह्रो हुने देखेपछि अनि मैले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको अहिले त्यसको कार्यकारी निर्देशक मधुसूदन हुनुहुन्छ, त्योभन्दा अगाडि रामप्रसाद धिताल हुनुहुन्थ्यो, मैले बोलाएँ। ल अब त्यहाँ वैकल्पिक ऊर्जाको यो कार्यक्रम लगेर बत्ती बाल्नुभयो। त्यति बेला यहाँको घरघरमा सोलर त थियो धेरै जसो घरमा, तर बिग्रेको नबल्ने, त्यसको मेन्टेनेन्स पनि राम्रो भएन। अनि त्यो त्यत्तिकै गएको कुरा सुनिसकेपछि उहाँलाई बोलाएर त्यहाँ गएर हेर्ने र अब त्यहाँको सबै घरधुरीले उज्यालो पाउनुपर्छ, त्यो यहाँबाट गर्नु पर्यो भनिसकेपछि त्यहाँबाट टिम आयो, अध्ययन गर्यो र गरिसकेपछि एउटा के सल्लाह बनायो नयाँ खालको। अघि मधुसूदन अधिकारीजी अहिलेको वर्तमान कार्यकारी निर्देशकले भनिसक्नुभयो कि अत्यन्त आधुनिक खालको यो प्रोजेक्ट अहिले बन्यो। त्यसको बारेमा अध्ययन भएपछि अनि उहाँले मलाई धितालजीले भन्नुभयो कि हामी हेऱ्यौँ 4-5 करोड लाग्ने अब त्यो बजेट गाउँपालिकाले सहभागिता गर्नु पर्यो अनि बाँकी हामी गर्छौँ, यसरी गरौँ भन्नु। 4-5 करोड 6 करोडको बजेटको कुरा गर्दा त गाउँपालिकालाई त भार पर्छ, करोड हाल्दा बोले पर्यो, अरू धेरै कुराहरू घटाउनु पर्छ। अनि मैले त्यति बेला नै उहाँसँग भने कि गाउँपालिकाले नराख्ने गरी तपाईँहरूले यसलाई बरु कहाँ फाइल पठाउनुपर्छ, कहाँबाट स्वीकृत गर्नुपर्छ, यो विशेष खालको स्थिति हो। त्यसकारण सिधै प्रोजेक्टकै तर्फबाट सम्पन्न गर्ने गरी पनि यसलाई अगाडि बढाउँ भन्दा त्यसलाई यो वैकल्पिक ऊर्जाको यो सबै
प्रोजेक्टको लागि लगानी र सहयोग गर्ने एसियाली विकास ब्याङ्क हो। एडिबीको हेडक्वार्टरबाट स्वीकृत भएको हुनसक्छ भनेपछि फाइल त्यहाँ पठाइयो। एडिबीको हेडक्वार्टर मनिला, फिलिपिन्सको राजधानी मनिलामा छ। फाइल त्यहाँ गएपछि त्यो होला हुनसक्ने त्यहाँ निर्णय गरेपछि यहाँको लगानी गरे त्यहीबाट मात्रै हुन सक्ने हो। अनि 1 महिना भयो 2 महिना भयो आएन, के भयो म खोजी गरिरहेँ सोधिरहेँ आउनु पर्ने भन्दै जाँदा त्यो त फाइल आएन। अनि त्यहाँ कुरा बुझ्दा के आयो भने त्यो हेडक्वार्टरमा सुस्ता त विवादित हो, त्यसकारण त्यहाँ यस्तो प्रोजेक्ट लानु हुनु भने एडिबीको हेडक्वार्टरमा नै अवरोध हुने काम भएछ। अनि हुन्न पनि नभन्ने, हुन्छ भनेर स्वीकृति पनि नदिने, झन् अड्काएर राख्ने कुरा हो। अब यसरी त भएन। अनि बुझियो कि अब त्यहाँबाट हुँदैन। बत्ती बाल्नलाई विवादित भएर के हुन्छ, जहाँ जहाँ भने बाल्ने हुन्छ नि, भूमि यताउति सार्ने होइन, तर पनि त्यहाँनिर अनेक खालका षड्यन्त्र भएर त्यसरी नआउने भइसकेपछि फेरि मैले बोलाएँ र यसलाई कसरी अगाडि लैजाउँ भन्दा अब यो कहीँ उपाय के हुन्छ भनिसकेपछि मैले त्यति बेला लालबाबु पण्डितजी, उहाँ माननीय मन्त्री हुनुहुन्थ्यो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, मेरो कार्यकक्ष मन्त्रीजी एकछिन सल्लाह गर्नु छ यता आउनुहोस् भनेर बोलाएपछि उहाँ आउनुभयो र तपाईँ म हामी जहाँ थियौँ, उहाँ मोरङ सुनसरीतिर, म यता कास्की पर्वततिर, या म त्यति बेलाको गण्डकीतिर, म त्यति बेलाको कोशीतिर राजनीति गरिरहँदा पनि सुस्ताको बारेमा त हामी बोल्यौँ सँगै। त्यही सुस्तालाई केही गर्नु पर्यो। अब गाउँपालिकाले पैसा हाल्न गाह्रो छ, करोडभन्दा माथि जाने हो। त्यसकारण तपाईँले मन्त्रालयको तर्फबाट त्यो म्याचिङ फन्डमा जति वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले दिने हो त्यो नेपालबाट निर्णय गरेर एडिबीबाट गर्नु नपर्ने त्यो चाहिँ लिउँ। नपुगेको मन्त्रालयको तर्फबाट तपाईँ हालेर त्यहाँ यसरी सोलर बत्ती बाल्नु पर्यो, यस्तो रहेछ म गएर हेरेर आएँ भनेपछि उहाँले एक वचनमा ल त्यो हुन्छ भन्नु। त्यस हिसाबले अनि बल्ल अब टेन्डर गर्न लगाउँ त भनेपछि हुन्छ, पैसा हामी हाल्छौँ भनिदिनु भनेपछि कुरा भयो। त्यति गर्दाखेरि मधुसूदन अधिकारीजी पनि नियुक्ति भएर आउनुभयो, टेन्डर गर्ने कुरा भयो, टेन्डर भएर यो काम सुरु भयो। र यो समयमा सक्ने, अब यसको लागि मन्त्रीज्यू व्यक्तिले पहल पनि हुन्छ, सरकारको पैसा हो, तर कतिपय कुनै ठाउँमा मन्त्रीज्यूहरूले होइन यो ऊ छैन भन्ने हुन्छ। तर उहाँले तराई समृद्धि कार्यक्रम अन्तर्गतकै बजेटबाट मिलाएर यहाँ छुट्याउने कुरामा सहमति गराउनु भयो। थोरै पैसा, केही 17 लाख जति गाउँपालिकाले पनि योगदान गर्यो। धेरै 1 करोडभन्दा माथि 1 करोड 75 लाख 2 करोड के भन्नु पर्यो मन्त्रालयबाट बजेट आयो र बाँकी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको बजेटबाट यो सम्पन्न भएको छ। त यो सबै काम समयमा सक्नको लागि, यसलाई सञ्चालन गर्नको लागि सहयोग गर्ने मन्त्रीज्यू, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक लगायत त्यसको सम्पूर्ण टिम, गाउँपालिका त झन् यसो अगुवाई गरिरहेछ गाउँपालिका। र यो सबै भएर पनि पुल जस्तो अवलपत्र नपारी यसरी छिटो पनि हुँदो रहेछ भने उदाहरण प्रस्तुत गर्ने त्यो कम्पनीका विशेष गरी किरण गौतम लगायत त्यो कम्पनीका सबै सदस्यहरूलाई म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। एकचोटि उहाँलाई सबैले तालीद्वारा सम्मान गरौँ। यो सबैको जोडको कारण आज बत्ती बलेको छ। र बत्ती कसरी बलेको छ अघि सुनिहाल्नुभयो। यस्तो पोल टाँगेर अहिलेसम्म सोलर भनेको घरमा लगेर राखेर अलिअलि बल्ने हुन्थ्यो। यो त्यति बेला नै जुन उद्देश्यले हामीले सोच्यौँ त्यति बेला अध्ययन गरेपछि अनि मिनी ग्रिड भनेर यस्तो ग्रिडमा एकै ठाउँमा सोलर प्यानल राख्ने अनि ब्याट्री राख्ने, त्यहाँ चार्ज हुन्छ र त्यसपछि तार टाँगेर जसरी बिजुली अर्को बिजुली हामी बाल्छौँ त्यही ढङ्गले पोलबाट लगेर बाल्ने। यसो गरेर मर्मत समार गर्दा पनि एक ठाउँमा हुन्छ। अनि त्यसको साथसाथै यसरी उत्पादन गरेको बिजुलीबाट घरमा राख्यो भने अरू चल्दैन, धेरै टिभी चल्न पनि गाह्रो। तर यसो गरिसकेपछि पम्प पनि हुने भयो, पानी तान्न पाइने भयो। साना साना कुटीर उद्योगहरू सञ्चालन गर्नको लागि केही यहाँ अब मोटरसाइकल साइकल मर्मत गर्न र वर्कसप चलाउनु पनि काम लाग्ने तारहरू अब नेपाली हकमा तपाईँले शान र गर्व गर्ने एउटा उदाहरण हो।
मान्छेहरूले भन्छ गणतन्त्र आएर के भयो, अब पुल बन्छ हामी हाम्रो भूमिमा सिधै जोडिन्छौँ, गणतन्त्रले त्यही दिन्छ, अरू पनि दिँदै जान्छ। पर्खनु पर्यो, धैर्यता गर्नु पर्यो, सबै एकैचोटि वर्षने होइन। यी सबै गणतन्त्रका तपाईँ हामीले जुन आन्दोलन गऱ्यौँ, त्याग गऱ्यौँ र हाम्रो अग्रजहरूले प्राणको आहुति दिनुभयो, त्यही कारणले आज हामी गणतन्त्र ल्याएर यो चिज पायौँ। सायद त्यो नभएको यो आज नहुन पनि सक्छ। यसकारण यो हिसाबले यहाँको प्रगतिको लागि अगाडि बढेको छ र अब यो सुस्ताको लागि झोलुङ्गे पुलको काम सक्ने छ। यसकारण यसलाई तटबन्ध व्यापक ढङ्गले तटबन्ध गरेर यसलाई नदीबाट सुरक्षित राख्नुपर्ने। सीमाको कुरा त मैले अघि नै भने, त्यो वार्ताद्वारा देशभरिका अरू सीमा आउँदाखेरि यो बिर्सन्छन् कि कुनै हालतमा बिर्सिने छैनन्। यो देशका सीमा समस्या समाधान हुँदा यो सही हुन्छ, त्यो कामहरू गर्ने। त्यसपछि तपाईँ हाम्रो अरू जनजीवनलाई अगाडि बढाउनलाई आय आर्जन गर्ने कुरा अघि मन्त्रीज्यूले भन्नुभएको छ, होमस्टे। वास्तवमा यो होमस्टे जब पुल बन्छ त्यसकारण एक भएर यो जनमतको सम्मान र कदर गरेर जनताको आफ्नै कार्यकर्ताको भावनालाई आत्मसात गरेर यी समस्या समाधान गरेर प्रगतिको पथमा अगाडि बढौँ। भर्खरै सबै ठाउँका स्थानीय प्रदेश र सङ्घका चुनाव भएर जब आर्थिक हिसाबले एउटा बाटोमा अगाडि बढ्न लागेको बेलामा कोरोनाको एउटा कहर आयो। यो कोरोनाले नेपालमा त अहिले संसारभरि यसले धेरै दुष्प्रभावहरू पारेको छ। त्योबाट हामी अछुतो रहेनौँ, तर पनि यसलाई समयक्रममा हामी निदान गर्नेछौँ। त यो बेलामा तपाईँहरू एक भएर अगाडि बढ्नुभयो भने समृद्धिको दिशामा जब आर्थिक हिसाबले हाम्रो हैसियत अगाडि बढ्छ। मैले के प्रसङ्ग जोड्न खोजेको भने, आज झोलुङ्गे पुल अझै बनेन भन्ने ठाउँमा अर्को दशकमा हामी मोटरसाइकल पुल यहाँबाट सरर गाडीमा यहाँबाट यहाँ आउने बनाउन सक्छौँ। त्यो राष्ट्रको अस्मितासँग जोडिएको विषय, त्यो दिशामा जानुपर्छ। अब हामी पछिको पुस्ताले त्यो अठोट गर्नुपर्छ, हामीले त्यो योजना बनाउनुपर्छ। हाम्रै कार्यकालमा हामी जस्तै अहिले राजनीति गरिरहेकाहरूले हाम्रो पछिल्लो पुस्तालाई यो पुल बनाउने जिम्मा किन दिने भन्ने अठोट इख लिएर अहिलेबाट काम गर्यो भने त्यो असम्भव होइन, कुनै हालतमा असम्भव होइन। लागतको हिसाबले, जनसङ्ख्याको हिसाबले त्यो त्यति उपयुक्त नबन्न सकिन्छ, तर भावना त्योभन्दा ठुलो हो। 2-4 अरब पैसा ठुलो होइन। यहाँको गरिबी देखाएर गरिबी छन् भनेर अनि गरिबमाथि शासन गर्ने, यहाँको पढे लेखे भने यीका नेता होलान् भनेर यसलाई उठ्न नदिन आफू सधैँ शासनमा जाने काम नेताहरूले गर्नु हुँदैन। गरिबको झुपडीबाट नेता बनोस् भनेर ध्यान दिनुपर्छ। अनि गरिब कोही पनि नरहने, सबै सम्पन्न, सबै पढे लेखेका, सबै उद्यमशीलतामा लागेका क्षमतावान नागरिक बनाउन नै असल जनप्रतिनिधि र असल नेताको कर्तव्य हो। अब हामीले त्यस्ता नेता, त्यस्ता जनप्रतिनिधिको पहिचान गर्नुपर्ने, खोज्नुपर्ने हुन्छ। त्यो दिशामा यहाँहरू लाग्नुहुनेछ। समय धेरै गइसकेको छ। अनुरोध गर्छु, साथै माग चिन्ह हस्तान्तरण गर्नु गाउँपालिका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। भनाइराखी यस सौर्य ग्रिड मिनी परियोजनाको कार्यक्रम समापन गरिदिनु न यस गाउँपालिकाका अध्यक्ष श्री रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। कार्यक्रमका केन्द्रबिन्दु, कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि, प्रतिनिधि सभा सदस्य एवं पूर्व सङ्घीय मन्त्री लालबाबु पण्डितज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकारका पूर्वाधार विकास मन्त्रीज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी सभा उपसभामुख कृष्ण थारूज्यू, लुम्बिनी प्रदेशका माननीय सदस्यज्यूहरू, पूर्व राज्य मन्त्रीज्यू, वैकल्पिक सौर ऊर्जाका कार्यकारी निर्देशकज्यू, सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक दिनमा अत्यन्तै
कठिनताका बावजुद नारायणी नदीको त्यो कठिन यात्राबाट यहाँ उपस्थित भएर हामीले झन्डै 1 वर्ष अगाडि सुरु गरेको वैकल्पिक सौर्य ऊर्जाको मिनी ग्रिड परियोजनालाई समुद्घाटन गर्नका निमित्त यहाँ आइदिनु भएको छ। फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अत्यन्तै धेरै कुराहरूमा खुसी व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि त्यति बेला निर्वाचनको क्रममा सुस्ता गाउँमा हामी आउँदै गर्दा देखेको सुस्ता र अहिले हामी 3 वर्ष झन्डै 3.5 वर्ष भइसकेको छ। हामी आइसकेपछिको सुस्तालाई हामीले तुलनात्मक रूपले हेर्दा सुस्ताले धेरै फड्को मारेको, सुस्ता गाउँले धेरै कुराहरूलाई अनुभूति गर्न सकेको हामीले महसुस गरिरहेका छौँ। मैले केही कामहरूको बारेमा धेरै कुराहरू आइसकेका छन्। सोलर मिनी ग्रिडको बारेमा सबैले बोलिसक्नु भएको छ। चारैवटा टोललाई जोड्ने र टोलभित्रका भित्री सडकहरूलाई आरसीसी ढलान सहितको पक्की सडक निर्माण गर्नेछौँ। म यहाँलाई विश्वास दिनुका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। सम्बन्धित खानेपानीका ठेकेदारलाई पठाएका छौँ। हामीलाई विश्वास छ कुनै न कुनै ठाउँमा खानेपानीको ट्याङ्की निर्माण हुनेछ र आगामी 1 वर्षभित्रमा 2 वर्षभित्रमा सुस्ता गाउँपालिकाको सुस्ता गाउँका सबै घर दुरीहरूलाई घरमै टुटी खोलेर पानी पिउने शुद्ध पिउने पानीको व्यवस्थापन गर्न प्रदेश सरकार र गाउँपालिका लाग्नेछ। हामी सफल हुनेछौँ। यस कुरामा पनि विश्वास हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सिँचाइका लागि हामीले यो पम्पिङ सोलर पम्पिङको व्यवस्थापन गर्न यही विषयलाई हामीले भनेका छौँ। यो वर्ष पनि केही फाइलहरू अगाडिपट्टि बढेका छन्। हामी विश्वास राखौँ उहाँहरूले सुस्तालाई धेरै माया मान्नु भएको छ। यो वर्ष हामीले पठाएका जति पनि फाइलहरू छन् सबै बोरिङहरूमा सोलर पम्पिङबाट हामीले सिँचाइको व्यवस्थापन गर्नेछौँ। यसै गरी शिक्षाको हकमा हामीले प्राइभेट विद्यालयलाई आधार पुर्याएका छौँ। हामीले हाम्रो यो कार्यकालमा शिक्षालाई प्राइभेट तहसम्म पुर्याउनेछौँ र यहाँका सुस्ता गाउँवासी सबै दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू बाबु नानीहरू यही गाउँमा मावि विद्यालयको शिक्षा प्राप्त गर्न सक्नेछन्। यसै गरी स्वास्थ्यको लागि हामीले स्वास्थ्य एकाइ चलाइरहेका छौँ। यसलाई कम्तीमा बर्थिङ सहितको स्वास्थ्य चौकी निर्माण गर्नुपर्नेछ। माननीय मन्त्रीजी हुनुहुन्छ। यसै गरी हामीले सामाजिक विकास मन्त्रालय प्रदेश लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयमा फाइल पठाइसकेका छौँ। हामीले अब जतिभन्दा छिटोभन्दा छिटो यसलाई स्तर वृद्धि गरेर एउटा स्वास्थ्य चौकी र बर्थिङ सहित स्थापना गर्नेछौँ। यसै गरी तत्परको सभामा हामीलाई नारायणी नदी तटबन्ध छिटो निर्माण गर्ने सहयोग गरिएको छ। अब अपुरो रहेको भूभागमा तटबन्ध गर्नका निम्ति हामीले यो अपुरो भएको ठाउँमा तटबन्ध गर्ने सुस्ता गाउँ यो डुबानको बेलामा बस्नेछ। यही वर्ष पनि 3 फिटभन्दा बढी पानी गाउँमा पस्यो। हामी अत्यन्तै आत्यौँ तर पनि कुनै त्यस्तो मानवीय क्षति र धन हामीले सुस्ता गाउँ अत्यन्त उर्वर भूमि छ। यो उर्वर भूमिमा उत्पादन गरेको कृषि उत्पादनलाई हामीले वडा नम्बर 4 मा निर्माण गर्दै गरेको कोल्ड स्टोर 500 मेट्रिक टनको कोल्ड स्टोर बनाएर राखेर आम्दानीलाई वृद्धि गर्नका निमित्त हामीले यहाँ एउटा सहज पत्र बनाउँदैछौँ। यसलाई हामीले हामीलाई लुम्बिनी प्रदेशको यो भूमि व्यवस्थापन र सहकारी मन्त्रालयले सहयोग गरेको छ। गाउँपालिका र मन्त्रालयको साझेदारीमा हामीले 500 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गरेका छौँ। यसै गरी सबैभन्दा ठुलो कुरा यहाँ सुस्ता गाउँमा अब समस्या रहेका कुराहरू सकेसम्म हामीले समाधान गर्ने पहल गरिरहेका छौँ। तर हामीले गर्न नसक्ने र हामीले माथि मुख तान्नुपर्ने कुराहरूमा नागरिकताको विषयवस्तु रहेको छ। त्यसमा सम्माननीयजी बोलिसक्नु भएको छ। माननीय पूर्व मन्त्रीजी बोलिसक्नु भएको छ। यसै गरी गएर हाम्रा लुम्बिनी प्रदेशका माननीय मन्त्रीजी पनि बोल्नु भएको छ। सबै वक्ताहरूले भनिसक्नु भएको छ। जतिसम्म छिटो हामीले सुस्ता गाउँ लगायत तराईमा देखा परेका नागरिकताका समस्याहरूलाई समाधान गर्नेछौँ। सुस्ता गाउँको अर्को समस्या उहाँहरू जो यहाँ बसिरहनु भएको छ उहाँसँग जग्गा जमिन पूर्जा छैन। त्यो पूर्जाको व्यवस्थापन गर्नका निमित्त पनि हामीले हार्दिक अनुरोध गरिरहेका छौँ। हामी आशावादी छौँ यही 1.5 वर्षभित्रमा हामीले नागरिकताको समस्या समाधान हुने बित्तिकै पूर्जाको समस्या पनि समाधान हुनेछ। यसै गरी सुस्ता गाउँमा एउटा सामुदायिक भवनको आवश्यकता छ। सङ्घीय सरकार प्रदेश सरकार हामी मिलेर यहाँ एउटा ठुलो एउटा सामुदायिक भवन बनाउनेछौँ। जसको कारणले गर्दा बर्खायाममा हामीलाई यदि पानी डुबिहाल्यो भने पनि हामी सुरक्षित साथ हाम्रा
वृद्धहरूलाई अपाङ्ग र सबै बालबच्चाहरू हामीले सुरक्षित राख्न सक्नेछौँ। यसै गरी होमस्टेको कुरा आइरहेको छ। हामी नदी पारी हनुमा घाटमा राम्रो सुन्दर पार्क बनाउने र सुस्ता गाउँमा होमस्टे सञ्चालन गर्ने अनि आन्तरिक पर्यटकहरूलाई हामीले आकर्षण गर्ने। अब झोलुङ्गे पुल बनिसकेपछि सुस्ता गाउँपालिकाले गन्तव्य सुस्ताको एउटा नारा लिएर अगाडिपट्टि बढ्नेछ, एउटा कार्यक्रम लिएर अगाडिपट्टि बढ्नेछ र राष्ट्रिय स्तरका सबै यो मिडियाहरू हामी कभरेज गर्नेछौँ। स्थानीय मिडियालाई कभरेज गरेर सुस्ता गाउँमा एकचोटि पुगिदिनका निमित्त मेचीदेखि महाकाली तराई मधेसदेखि हिमालसम्म आदरणीय यो देशप्रेमी दाजुभाइहरूलाई मिचिएको सुस्ता अब बाँकी बचेको सुस्तालाई हेरिदिनका निम्ति हामीले अनुरोध गर्नेछौँ र सुस्तामा धेरै व्यवसायिक व्यापारहरू चलेछन्। बन्द व्यापारबाट आर्थिक लाभ लिन सक्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र यति भन्दै समय अभावको कारणले धेरै कुराहरू गर्ने इच्छा हुँदा हुँदै पनि म त नजिकै छु, तपाईँहरूसँग जति बेला पनि टोकिरहेको छु। आज हामीसँग विशिष्ट पाहुनाहरू हुनुहुन्छ। अत्यन्तै भनौँ न हामीले आशा नगरेका हामीले सोच्नै नसक्ने हामीका चिफ गेस्ट यहाँ आउनु भएको छ। यति धेरै मञ्चासीन अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरू आफ्नो कार्यव्यस्तताका बावजुद पनि सुस्तालाई माया गरेर सुस्ताको गाउँलाई माया गरेर सुस्ताका जनप्रतिनिधिहरूलाई विश्वास गरेर हामीले गरेको काम हेर्न यहाँका समस्यालाई बुझ्न र भोलिका दिनमा यी समस्यालाई समाधान गर्न कसरी सकिन्छ भनेर हाम्रा विचारहरूमा साझेदारी गर्नका निम्ति यहाँ आइदिनु हो। यसका लागि फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँ सम्पूर्ण उपस्थित सुस्ता गाउँवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू अत्यन्तै कोअपरेट भएर अत्यन्तै समन्वयकारी भूमिका निर्वाह गरेर 16 मिनी ग्रिड, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, जनता आवास कार्यक्रम सबै कार्यक्रमहरूलाई सफल पार्नका निमित्त एकजुट भएर लाग्नु भएको छ। हामी जनप्रतिनिधिलाई सहयोग गर्नुभएको छ, विश्वास गर्नुभएको छ। यहाँलाई पनि मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।